सहकारी ठगीमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई रूपन्देहीको बयान सकाएर शुक्रबार पोखरा लैजाने क्रममा धक्कामुक्की भयो। रविको पक्राउको विरोधमा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू विरोध प्रदर्शन गर्न उपस्थित भएका थिए। विरोध प्रदर्शनको भिडियो तथा तस्विर खिच्न पत्रकारहरू पनि विरोध प्रदर्शन स्थल पुगेका थिए। रविलाई प्रहरी कार्यालयभित्र प्रवेश गराए पनि रासपाका कार्यकर्ताहरू विरोध प्रदर्शन गर्न थालेपछि प्रहरले उनीहरूलाई पक्राउ गर्न थाल्यो। पत्रकारहरू र प्रहरले पक्राउ गरेको भिडियो खिच्न थाले। त्यही क्रममा केही प्रहरले भिडियो खिचिरहेका पत्रकारको क्यामेरा खोज्ने प्रयास गरेपछि पत्रकारहरूले पनि विरोध गरे। प्रहरी र पत्रकार बीच सुरु भएको विवाद समाधानको प्रयास गर्नुको साटो कास्की प्रहरीका प्रवक्ता समेत रहेका डीएसपी बसन्त कुमार शर्मा उल्टो पत्रकारहरूसँग विवादमै उत्रिए। प्रहरी पनि बीच सडकमा उभिएको थियो। पत्रकारहरूले बीच सडकमा समातिएका रासपका कार्यकर्ताहरूको भिडियो खिचिरहेका थिए। पक्राउ गरेको भिडियो खिचेकोमा प्रहरी रिसाएका थिए अनि उनीहरू सडकमा उभिएर किन भिडियो खिचेको भन्ने बहाना गर्दै पत्रकारमाथि उल्टो जाइ लागे। प्रहरीले समय नेपाल .com का पत्रकार सन्देश बरालको क्यामेरा खोज्ने प्रयास गरेका थिए। जनसंसार .com का पत्रकार ओम हमाल र नीति प्रेस .com का पत्रकार माधव पोखरेल र प्रहरी बीच विवाद सुरु भयो। दुवै पक्षको विवादमा प्रहरीले सडकमा उभिएर किन भिडियो खिचेको भनिरहे भने पत्रकारले जहाँ पक्राउ गर्यो त्यहाँ खिच्ने त हो, किन बीच सडकमा समातेको भन्दै प्रतिवाद गर्न थाले। विवाद बढ्दै जाँदा भिडियो खिचेर अनुहार देखाएर केही फरक पर्दैन भन्दै डीएसपी शर्मा रिसाए। पत्रकार र प्रहरी बीच एकले अर्कालाई नसिकाउन लामै समय विवाद भएको थियो। कास्की प्रहरीले रविलाई बुटवालको सुप्रिम सहकारीको रकम अपचलनमा बयानका लागि मङ्गलबार रूपन्देही पठाएर शुक्रबार पोखरा फिर्ता लगेको थियो। योभन्दा अघि पोखरामै रिपोर्टिङका लागि खटिएका गण्डकी छड्केका क्यामेरा पर्सन राजकुमार माथिलाई कास्की प्रहरीले घेरा हालेर निर्घात कुटपिट गरेको थियो। परिचय पत्र भिरेर मिडियाको लोगो समेत भएको क्यामेराबाट पोखरामा रासपाको आन्दोलनको दृश्य छायाङ्कन गरिरहेका उनलाई वरपर रहेका अन्य पत्रकारहरूले पत्रकारलाई नकुट्नुहोस् भन्दै हार गुहार गर्दा समेत प्रहरीले कुट्न छाडेको थिएन। सांसद सविता गौतमले समेत गाडीबाटै नकुट्नु साथीहरू के गरेको भन्दै हार गुहार गरेको भिडियो नै सामाजिक सञ्जालमा भाइरल बनेको थियो। पछि गण्डकी छड्केका पत्रकार अपिल त्रिपाठीले प्रहरीको हामीसँग कहिलेको केको रिस हो भन्दै प्रहरीलाई प्रश्न गरेका थिए। प्रहरीले उनलाई चित्त बुझ्दो जवाब दिएको थिएन। आफ्ना क्यामेरा पर्सन कुटिएकै दिन पत्रकार त्रिपाठीले तरवारको धारमा हिँड्ने सङ्कल्प गरेका छौँ, जङ्गली काँडासँग डराउँदैनौ भन्दै स्ट्याटस समेत लेखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पार्टी सभापति विरुद्ध प्रतिशोध साधिएको भन्दै सडकमा निरन्तर रूपमा प्रदर्शन गरिरहेको छ। रासपाको आन्दोलनको औचित्यमाथि अनेक प्रश्न उठे पनि उनीहरूले आन्दोलन छाडेका छैनन्। तर आन्दोलनप्रति सबै नेताहरू एकमत भने देखिन्नन्। तर बाध्यताको आन्दोलनमा नेताहरू सहभागी भने भइरहेका छन्। अझ रासपामा गजबको दृश्य देखिन थालेको छ। आन्दोलनको पक्षमा माहौल बन्न नसकेपछि पार्टी कार्यालयमा आन्दोलनको माग गर्दै अर्को आन्दोलन समेत चलाइएको छ। प्ले कार्ड सहित बसेका प्रदर्शनकारीहरूले रविको पक्षमा कडा आन्दोलनको माग गरेका थिए।
जुन विषय राज्यसभामा देखेको दुई धारको पक्ष एक धार त्यसतर्फ लागेर पार्टीलाई अर्को बाटोमा लैजाने तयारीमा जुटेको आरोप पनि लाग्न थालेको छ। यस्तै राज्यसभा जस्तै अन्य दलहरूले समेत सडकमा आन्दोलन गरिरहेका छन्। रापरपा लगायतका दलहरूले गर्ने सडक आन्दोलनको माग्ने एजेन्डा र मुद्दा विभिन्न प्रकृतिका छन्, तर के यी सबै जायज आन्दोलन र आवश्यकताका आधारमा गरिएका हुन्? प्रश्न र जनतामा आक्रोश भने देखिन्छ। कुनै समय बन्द हडताल र आन्दोलनको थिलो थिलो बनेको मुलुक बिस्तारै आन्दोलनबाट पछि हटेको अनुभूति हुन थालेका बेला दल र नेताहरूले पुरानै शैली पछ्याउन थालेपछि फेरि मुलुक बन्द हडतालतर्फ हेलिने त होइन भन्ने चिन्ता समेत बढ्न थालेको छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। एडमिशन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै राइट संसार देशको मुहार।